नमस्कार कार्यक्रम प्राइम इशूमा स्वागत छ म प्रनिसा लक्ष्मी अधिकारी दर्शकबिन कार्यक्रम प्राइम इशूमा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ आजको कार्यक्रममा हामी मिटर व्यास तथा लघुवित्त पीडितहरू भ्रेकुटी मण्डपमा विगत एक हप्तादेखि बसिरहेका छन् त्यहाँको पछिल्लो अवस्था कस्तो छ अहिले काठमाडौँ उपत्यकामा वर्षा भइरहेको छ वर्षाको कारणले उनीहरू बस्ने व्यवस्था जसरी एउटा आफूले व्यवस्था मिलाएर बसिरहेका थिए त्यहाँको अवस्था पनि एकदम नाजुक छ भनेर हामीलाई जानकारी प्राप्त भएको छ यसै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्ने गर्दछौँ जसरी 23 दिनदेखि विभिन्न जिल्लाबाट मिटर ब्याज पीडितहरू लघुवित्त पीडितहरू न्यायको माग गर्दै न्याय मार्च गर्दै काठमाडौँ आइपुगेका थिए पैदल यात्रा गरेर काठमाडौँ आइपुगेका थिए 23 दिनको पैदल यात्रा र यो लगभग 1 महिनाको यो आन्दोलनले पनि उनीहरूको न्यायको जुन आफ्नो न्यायको माग गर्दै आन्दोलन गरिरहेका छन् त्यो आन्दोलनले सार्थकता पाइरहेको छैन सरकारसँग पटक पटक वार्ता भए पनि सरकार पक्षका विभिन्न पक्षहरूसँग वार्ता भए पनि सरकारी पक्षले चाहिँ न्यायको लागि कुनै पनि पहल नगरेको भन्ने मिटर ब्याज पीडितहरूको लघुवित्त पीडितहरूको आरोप पनि रहेको छ उनीहरूले सरकारले आफ्नो कुराहरूलाई एकदम सिरियसली नलिएको र गम्भीरतापूर्वक नलिएका कारण हामी आन्दोलन गर्न बाध्य छौँ यस्तो परिस्थितिमा यो नाजुक अवस्थामा रहेर पनि भ्रेकुटी मण्डपमा जसरी पानी परेको अवस्थामा उनीहरू बस्ने एउटा पालको व्यवस्था गरिएको छ तर त्यहाँ पनि आफ्नै तरिकाले व्यवस्था गरिएको ठाउँमा पनि त्यहाँ बस्ने जुन उनीहरूले कार्पेटदेखि लिएर उनीहरू बसिरहेको ठाउँमा पुरै हिलाम्बे भएको अवस्था हामीले देख्न सक्छौँ यस्तो अवस्था भइरहँदा पनि सरकारले कुनै पनि गम्भीरतापूर्वक यो विषयलाई नलिएका कारण मिटर ब्याज पीडितहरू झन् धेरै पीडामा परेको भन्ने हाम्रा सहकर्मीहरूले जानकारी दिनुभएको छ हाम्रा सहकर्मी यति बेला भ्रेकुटी मण्डपमा हाम्रा सहकर्मी सुष्मन विश्वकर्मा हुनुहुन्छ त्यहाँको पछिल्लो वस्तुस्थिति के छ त्यहाँ मिटर ब्याज पीडितहरूको अबको योजना के छ अब त्यहाँनिर अहिले वर्षाको कारणले गर्दा उनीहरू बस्न सक्ने अवस्था छैन भनेर हामीलाई जानकारी प्राप्त भएको छ त्यहाँको पछिल्लो वस्तुस्थिति के छ र मिटर ब्याज पीडितहरू अबको आन्दोलनलाई कसरी अगाडि बढाउँछन् यो विषयमा केन्द्रित रहेर हाम्रा सहकर्मी सुष्मन विश्वकर्माले पछिल्लो समय जानकारी दिँदै हुनुहुन्छ तपाईँको ध्यान त्यसतर्फ केन्द्रित गर्न चाहन्छौँ काठमाडौँमा यति बेला पानी परेको छ जल तथा मौसम पूर्वानुमान महाशाखाले विगत केही दिन यता वर्षा हुने बताएको थियो र अहिले राजधानी लगायत देशका विभिन्न भूभागमा पानी परेको छ हामी सबैले पानीलाई छिचोलेका छौँ तर मिटर ब्याज पीडितले वर्षालाई छिचोल्न सकिरहेका छैनन् यो वर्षाबाट रुजेका छन् चिसोबाट चिसोको सामना गर्न बाध्य भइरहेका छन् त्यही दृश्यलाई जस्ताको त्यस्तै सरकार समक्ष देखाउनको लागि उपस्थित भएको छु मिटर ब्याज पीडितहरू बसिरहेको ठाउँ भ्रेकुटी मण्डपबाट देख्न सक्नुहुन्छ यो भुइँमा यस्तो पानी भिजेको छ अवस्था यस्तो ठाउँमा मिटर ब्याज पीडित बसिराख्नु भएको छ 34 दिन होइन आज 35 दिन आज 35 दिन नयाँ मार्चको 23 दिन हिँडेर राजधानी आएका थिए झन्डै 1000 भन्दा बढी किलोमिटर यात्रा गरेर कैयौँ जिल्लाको धुलो हिलो चिसो प्रतिकूल मौसमलाई छिछोल्दै आएका मिटर ब्याज पीडितहरू अस्वस्थ छन् खानपान छैन पानी छैन सबै छैन त्यसमाथि बल्ल तल्ल टेन्ट टाँगेर बसिरहेका मिटर ब्याज पीडितहरूलाई वर्षाले उस्तै सताएको छ अहिलेसम्म सरकारले 3-4 चरणमा वार्ताको प्रयास गरिसक्यो तर अहिलेसम्म सहमतिको बाटो जुट्न सकिरहेको छैन मिटर ब्याज पीडितहरूले मागिरहेका छन् एउटा अधिकार सम्पन्न कानुनले भरिपूर्ण न्यायिक आयोग मागिरहेका छन् तर सरकारले भने प्रहरी प्रशासन मार्फत नै यो उजुरी हेर्ने बताएर चाहिँ अडान लिएको छ सरकारले गृह मन्त्रालयको सहसचिवको नेतृत्वमा गठित भएको वार्ता समितिले प्रहरी प्रशासनकै थ्रुबाट चाहिँ मुद्दा फर्छ्यौट गर्ने कुरालाई अडानमा सार्दाखेरि अहिलेसम्म समस्या समाधान भएको छैन र यस्तो अवस्था चाहिँ देख्न सक्नुहुन्छ अब यी मिटर ब्याज पीडित यो चिसोलाई छिसोल्न कहाँ जाने हामी यहीँबाट अपिल गर्न चाहन्छौँ भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठलाई यहीँबाट अपिल गर्न चाहन्छौ हाम्रा सोझा साधा सर्वसाधारण निमुखा जनताको अवस्था यस्तो छ यहाँ देखिन्छ नेपालको वास्तविक तस्विर यहाँ छ नेपालका निमुखा जनताहरूको वास्तविक मुहार यहाँ देखिन्छ हामी यहीँबाट उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको ध्यान आकर्षण गराउन चाहन्छौँ तपाईँ गृहमन्त्री हो तपाईँले नेपालका नागरिकहरूको नेपालका हरेक चाहे ती न्याय प्राप्त गरेका हुन् चाहे ती अन्यायमा परेका हुन् सबैको सुरक्षा गर्नु सबैलाई सहज तरिकाले बाँच्न पाउने अधिकार संविधानले जुन प्रदत्त गरेको छ त्यो अधिकारको सुनिश्चितता दिलाउने काम तपाईँको हेर्नुहोस् आज तपाईँले त्यो गर्न सकिरहनु भएको छैन यहाँ यसरी वर्षामा रुजेर
चिसोको सामना गरेर मिटर ब्याज पीडितहरू बसिरहनु परेको छ। आमा नमस्ते। नमस्ते हजुर। यहाँको नाम? मेरो नाम पुष्पा उपाध्याय, जिल्ला लवल परासी रामकराम। 3 मिनेट दिनुस्। 3 मिनेट हुन्छ। के छ? 3 मिनेट के भन्न छ? उठाउनुस् त। के छ? पानीले हामीले 2006 साल, 7 साल, 36 साल, 46 साल र 52 सालमा रगत र पसिना बगाएर ल्याएको यो गणतन्त्र हो। यो संविधान हामी जनताले बनाएको, हामी किसान मजदुरले बनाएको, यो प्रचण्डलाई हामीले प्रधानमन्त्री बनाएको, हाम्रो युद्ध लडेर लगाएको, त्यसमा पनि म माओवादी 17 वर्ष 20 वर्ष माओवादी बनेको मान्छे हुँ। यो मानव अधिकार इन्टरनेसनल आयोजन कहाँ छ? अन्तर्राष्ट्रिय मानव अधिकार छ। यहाँको जनताहरू भिजिरहेछ, पेटझरी भइरहेछ, मुखभरि भइरहेछ, सलानको अवस्था छ, महिला दिदी बहिनीहरू बुढो छन्, अनेक रुख दुख देखेर आएका छन्। तर यो सरकार के यो अमान्य सरकार हो? यो विगतका निरङ्कुश सरकार भन्दा पनि नलायक सरकार, यो गृह राजमन्त्री नलायक हो। यसले नदिनु पर्छ, प्रचण्ड परिणाममा दिन्छ, हामी देखाइदिन्छौँ। र यो सम्पूर्ण नेपाली जनता जो प्रगतिशील विचार राख्नु भएको छ, जो आमूल परिवर्तनको पक्षमा हुनुहुन्छ, किसान मजदुरको घाउरो पट्टीमा मलम लगाउन चाहनुहुन्छ, हाम्रासँग एकताबद्ध भएर आउनुहोस् यो लडाइँमा। यो शोषित पीडित जनताको मुक्तिको लागि यो बिचमा आउनुहोस्, तपाईँहरू सहभागी हुनुहोस्। तपाईँ सञ्चारकर्मी, तपाईँ सञ्चारकर्मी कहाँ हुनुहुन्छ? आउनुहोस्, हामीसँग लडाइँ गर्नुहोस्। तपाईँहरू 46 सालमा हामीलाई सहयोग गरेको, हामीले चाहिँ यो व्यवस्था ल्याएको, गणतन्त्रमा सहयोग गरेको, हामीले गणतन्त्र ल्याएको हो। आधा यहाँ प्रचण्ड पनि सिनियर मान्छेहरू जो आमूल परिवर्तनको लागि लडेको थियो, जो आफ्नो बेटा छोरा छोरी गुमाएको थियो, त्यो आफ्नो सम्पूर्ण जीवन गुमाएको थियो। नारायण काजी कहिले पनि युद्ध लडेका छैन, हामी लडेका छौँ। हामी लडेका छौँ। गिरिराजमणि लडेको छैन, लीलामणि लडेको छैन, अमित शेरचा लडेको छैन, विप्लवले लडेको छ, नारायण शर्माले लडेको छ। तर आज यिनीहरूको गद्दारी, आज यिनीहरूको बेइमानीले गर्दा आज हामी 25 दिनदेखि यो स्वच्छ पीडितमा छौँ। आउनुहोस् तपाईँहरू सञ्चारकर्मी, यो आदि शान्तिपूर्ण आन्दोलन भएन भने भोलि यो देशमा हामी बन्दुक उठाउँछौँ, बन्दुक उठाउँछौँ। हेर्नु होला, यहीबाट म विद्रोह गर्छु। मेरो नाम जवाहर। नमस्कार सर। ल, मेरो नाम मुकेश प्रसाद कुर्मी, पर्सा जिल्लाबाट। साथी, तपाईँको च्यानलबाट सरकारमा यो जाओस्। यो पानी आधी बेरी हामीले रोक्दैन, पानीमा बस्छौँ, आधीमा बस्छौँ, तर आफ्नो अधिकार हामी लिएर जान्छौँ। यो अन्ध सरकार, यो बहिरो सरकारलाई हाम्रो चुनौती छ। र भर्खर हाम्रो साथीले भनेर जानुभयो, अब हामी यदि हतियार उठायौँ र अगाडि बढ्यौँ भने यो सरकार टिक्न सक्दैन। आउनु, यो सरकार टिक्न सक्दैन। त्यसैले जस्तो सुकै परिस्थितिमा पनि हामी यहाँ बस्छौँ र आफ्नो माग सरकारलाई सरकारसँग लिएर जान्छौँ भन्ने प्रतिबद्ध गर्न चाहन्छु। र तपाईँहरूको माध्यमबाट, तपाईँहरूको च्यानलबाट हाम्रो कुरा जाओस्, यही भन्न चाहन्छु। जस्ताको त्यस्तै देखाउँछौँ। जसमिन तपाईँहरूलाई म यहीबाट देखाउँछु, हाम्रा गृहमन्त्रीहरू, हाम्रा प्रधानमन्त्रीहरू जिल्ला कारमा हिँड्छन्, टोयटा कारमा, टोयटाका ल्यान्ड क्रुजर, टोयटाका प्राडो, प्राडो भिएक्स, प्राडो भिएट, यस्ता गाडीहरू चढ्छन्। यी पानीले तपाईँहरूलाई छुँदैन, यो पानी तपाईँहरूलाई छुँदैन, यो चिसो तपाईँहरूलाई छुँदैन, तर यो जनतालाई छुन्छ। यो पानीको पीडा, यो पानीको चिस्यान यी जनताहरूलाई खेप्न गाह्रो छ। यथाशीघ्र गृह मन्त्रालयको वार्ता टोलीले यी मिटर ब्याज पीडितहरूसँग सहमतिको बाटो ल्याउनुपर्छ, न्याय दिएर घर फर्काउनुपर्छ, न्यानोमा बस्ने अधिकार प्रत्याभूति गराउनुपर्छ, स्वस्थ भएर बाँच्ने अधिकार प्रत्याभूति गराउन सरकारले तत्काल कदम चाल्नुपर्छ। कता हुनुहुन्छ मिटर ब्याज पीडित सङ्घर्ष समितिका अध्यक्ष? अवधेशी आउनुहोस्। नमस्कार। नमस्कार। अब पानी चिसो, अब हिजो पनि तपाईँ र म बिच कुरा भएको थियो होइन, खानेपानीको अभाव छ। मैले खानेपानी मन्त्रीज्यू महेन्द्र यादवसँग थोरै कुराकानी पनि गरेको थियो, पानीको केही सुनिश्चितता होला। अहिले फेरि यो चिस्यानले ऊ भइरहेछ, तपाईँ त संयोजक पनि सरकारसँगको वार्ता समितिको, के भन्न चाहनुहुन्छ वार्ता समितिलाई सरकारतर्फका? सर्वप्रथम चाहिँ सरकारले चाहिँ हामीलाई चाहिँ विभिन्न क्षेत्रमा चाहिँ निषेधित क्षेत्र गरेर हाम्रो शान्तिपूर्वक धारणा शान्ति बाटिकामा बसेको थियो, त्यहाँबाट चाहिँ हामीले सरकारले चाहिँ हटायो, अनि फेरि हामीले चाहिँ ल्याएर भिरकुटी मण्डपमा राख्यो, अनि हामी समाज कल्याणभित्र बसेका थियौँ, फेरि यो आन्दोलनले तुहाउनको लागि एउटा विकल्पको रूपमा चाहिँ यहाँ बसाल्यो। र हामी पटक पटक भनेका थियौँ, हामीले खाने पानीको यहाँ पीडितहरू चाहिँ चिसो आमा चाहिँ सुत्नुहुन्छ, दिनदिनै बिरामी परिराख्नु भएको छ, शौचालयको सुविधा छैन। तर यो सबै राज्यको षड्यन्त्रमा चाहिँ यो आन्दोलनलाई र पीडितहरूको मागलाई सम्बोधन गर्न नसकेर चाहिँ आन्दोलनलाई तुहाउन खोजिरहेको छ। त्यसले गर्दाखेरि हामी सरकारलाई भन्न चाहन्छौँ, यो तिम्रो जति पनि षड्यन्त्र छन्,
हिजोको दिनमा चाहिँ तिमीले यही विकल्प दियो हामीलाई चाहिँ आज तिम्रो विकल्प हेर पुरा पानी लागेका छन् हामी कहाँ जाने त्यसले गर्दाखेरि हामी बाहिरमा चाहिँ हाम्रो चाहिँ हात खुट्टा मनोबलहरू चाहिँ हल्का घटेका छन् तर भित्रबाट चाहिँ हामी हिम्मत बाढेर चाहिँ न्यायको लागि निरन्तर लडिरहेका छौँ र सम्पूर्ण जनसमुदायमा म भन्न चाहन्छु जति पनि जन न्यायप्रेमी हुनुहुन्छ समाजसेवी हुनुहुन्छ यो अवस्था यो दयनीय अवस्था हेर्नु भइरहेको छ सम्पूर्ण आएर चाहिँ सम्पूर्ण पीडितको चाहिँ हातमा हात काँधमा काँध मिलाउनुहोस् यति भन्दै आफ्नो दिशा हजुर जसमिन मिटर ब्यास पीडित सङ्घर्ष समितिका अध्यक्ष हुनुहुन्थ्यो अवधेश कुशवाहा उहाँसँग पनि हामीले कुरा गरौँ यहाँका यो स्थलगत अवस्था के छ यहाँका पीडाहरू त हामीले पटक पटक देखाउँदै आएका छौँ प्राइम टेलिभिजनले नै मिटर ब्यास पीडितको सबैभन्दा पहिले मूलधारका मिडियाहरूमा विषय ल्याएको थियो हामी उहाँहरूको समस्या त निरन्तर देखाइरहेका छौँ तर यहाँ देख्न सक्नुहुन्छ यसरी अब यी वृद्ध महिला दिदी बहिनीहरू कहाँ गएर आज चाहिँ न्यानोपनका साथ बस्न पाउने कहाँ गएर चाहिँ स्वस्थताको महसुस गर्न पाउने गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठज्यू नागरिक उन्मुक्ति पार्टीका नेता रञ्जिता श्रेष्ठज्यू तपाईँहरूलाई हामी यहीँबाट अपिल गर्न चाहन्छौँ यहाँ छ जनताको समस्या हामी यहीँबाट अपिल गर्न चाहन्छौँ यस्तो अवस्था छ अब यी कपडाहरू यी ब्लाङ्केटहरू सबै भिज्ने अवस्थामा भइसके कार्पेटहरू पनि सबै भिजेको अवस्था छ अत्याधिक भयावह अवस्था छ आमा रुजिसक्नुभयो बुझ्नुहुन्न है भाषा ठिक छ यसरी मिटर ब्याज पीडितलाई वर्षाले उठीवास लगाएको छ अब कहाँ गएर बस्ने यो चासोको विषय छ यसर्थ सरकारले आजको रात नै मिटर ब्याज पीडितहरूलाई यो भिरकुटी मण्डपको चिसोमा बस्न बाध्य नबनाओस् यथाशीघ्र वार्ता समितिलाई वार्ताको लागि बोलाउनको लागि गृहमन्त्री नारायण काजी श्रेष्ठले निर्देशन दिनुपर्छ वार्ता बोलाइनु पर्दछ दुवै पक्षका वार्ता समितिहरू बैठक बसेर आजै सहमतिको बाटो जुटाएर यी निमुखा जनताहरूलाई न्यायको प्रत्याभूतिसहित घर फर्काउनुपर्छ अविलम्ब हामी यहीँबाट ध्यानाकर्षण गराउन चाहन्छौँ यस्तो छ अवस्था कार्पेटहरू सबै भिजिसक्यो सबै यस्तो चिस्यानमा पानीमा बैठे छ सरकार संसदमा बैठल बा हामीलाई माया नगरै त हामीका के नै भागु अब सबके मुहा दे सरकार न त न्याय देव हामीके छ बुन्दा मांग बा हामीके देव सब महाजन जाथा जमीन घर घरारी माल जाल सब ले लेल बाल बच्चा ओने मरै त हमनी आके एलंग मरै छी कैसा सरकार बस हमनी के न्याय न करै त न दै त छ बुंदा मांग हमनी के न दै त हमनी अब के न जाऊ यही पानी में हमनी के रहु गद्दी पर बैठल बा संसद में बैठल बा हमनी के पानी में बैठल छी भूखे पियासे लुगा बिनु कपड़ा बिनु अन्न बिनु पानी बिनु टॉयलेट बिनु सब बिनु मरै छी काठमांडू में आके बहिरा सरकार भेल बा हमनी के न्याय न देता कितना दिन तक ले हमनी मरू 25-30 दिन हो गेल पैदल यात्रा गोड़ में फोका पेट में अन्न नून चाट के पैड़ा पर चले चले पहाड़ पर मर गेली कैसा सरकार बा हमनी के न्याय न देता यहाँ देखी रहेको छ समस्या हेर्नुहुन्छ यी दिदी को हातमा चोट छ अपाङ्ग हुनुहुन्छ उहाँसँग मैले धादिङमा उहाँहरू आउँदै गर्दा पनि कुरा गरेको थिएँ उहाँ त्यही पात्र हो जसलाई चाहिँ साहु महाजनले अत्याधिक पीडा दिएको छ उहाँको तपाईँको त बेटीलाई नै गिराइदिएको होइन बेटी के नै दोगेल बा यस्तो अवस्था छ यस्ता पीडितहरू छन् बेटी के लेके हम बगुआल घुमै तारी ये सरकार लंगैली हम अल डोलन में से हम न्याय मिली 10 बरस के बेटी कपड़ा बिनु लाता बिनु खैला बिनु पढ़ाई छे ते आके ले आइली ई बहिरा सरकार बहिर बनल बा हमनी के छ बुंदा मांग न देता हमनी के ये पानी में सब बिनु मरै छी दाल चाउर बिनु सब बिनु जम में पीरिते में मरै तारी उ कैसन सरकार बा बहिर बन के बैठल हमनी के न्याय न देता इतना पीड़ित के हमनी के मुंगा के धैले बा पानी में बाड़ी बोरा झोरा लेके एगो बोरो झोरो रलख त सब भीज गेल हमनी कथी करू दाल चाउर सब भीज गेल कथी खाऊ कथी पीऊ अब यही लहब कुनिया लगा के यही लंग मर जाए हमनी के यही झुरकुटी मंडल में संसद में सरकार बैठो मटुक लगा के सोना के हमनी मर जाऊ यही लंग मर जाऊ कोनो सुनवाई न बा हमनी के लेके यस्ता पीड़ितहरू का समस्या छन् यसरी चाहिँ बसिरहेको अवस्था छ ओढ्ने खाने केही सामानहरू केही पोका पोका पन्तर यहाँ छन् यही पनि रुझे भने के ओढ्ने के खाने सरकारले हेर्नु पर्दैन हामी रोडमा सबै बस्छौ रोडमा हामी सुत्छौ
कुन सरकार ल्याए कुन प्रशासन ल्याए भनी त्यसैले हामी हामी लाठीले हान्ने अरु हाम्रो केही आपत्ति छैन उले हानोस् त हामी हानो हामी रोडमा बस्छौ कि मार्छु कि मार्छु जब सरकार कानमा तोरीको तेल हालेर बस्ला छ भनी अब हामीले पेट्रोल हालेर पेन्सिल हाल्नु पर्यो उसको कानमा अनि बल्ल सुन्छ होला अब हाम्रो मिन्ती यही छ कि हाम्रो माग पुरा गरोस् नभए हाम्रोलाई यहीँ हत्या गरेर हामीलाई यहीँ पशुपतिमा अथवा लगेर शम्भुमा हामीलाई कफन दफन गरिदियोस् हामी त्यसैमा तयार छौँ कति ऋणको समस्यामा परेर आउनु भएको थियो तपाईँ हाम्रो ऋण एउटा साहुले 50,000 दिएर अनि 2.5 लाख पैसा लिएर अनि 20,000 अझ देऊ भने अनि मैले मसँग छैन म पीडित छु मेरो बाबु कमाउन गए बाहिर सकेन अलपत्र पर्यो बुढा पनि अलपत्र पर्यो अब म दिन सक्दिनँ भन्ने कारणले मेरो जग्गा गएर अनि के मुद्दा गरेर लिलाम गरेर 2.5 कट्ठा जग्गा पनि बिके ऊ गरिसकेका छ उसले लिइसकेका छ 20,000 रुपियाँ दिस् न भनी त्यो 20,000 को म कति लाख लिन्छु भनेर मेरो 2.5 कट्ठा जग्गा निलाम गरेछ त्यो साहुको नाउँ चाहिँ मफिल मिया दर्जी हो चपुरकै बस्ने हो अनि एउटा साहु चाहिँ गाउँको छ त्यो 50,000 दिएर पैसा मैले 1 लाख रुपियाँ दिइसकेँ अब अङ्कल म दिन सक्दिनँ अब मेरो बुढा बिरामी भइसकेको छ भन्दाखेरि म तेरो बुढाको एउटा अलङ काटेर लिन्छु कि त तेरो घरमा छिरेर मलाई जे मन लाग्छ त्यो गर्छु त्यो साहुको नाउँ नन्दु महतो छ देवाहीको नाई नगरपालिका वार्ड नम्बर 7 को त्यो साहु छ मेरो घर पनि देवाहीको नाई नगरपालिका 7 मै हो म मिटर ब्याजको देवाहीको नाईको नगर स्थानीयको अध्यक्ष हो जस पनि यस्ता महिला जस्ता पीडितहरूलाई चाहिँ साहुकारहरूले अत्याधिक समस्या पारेको अवस्था छ तसर्थ उनीहरूलाई न्याय दिनुपर्ने देखिन्छ अब खाने स्थलको अवस्था के छ पानीले हामी देखाउन गइरहेका छौँ यसरी अस्त व्यस्त तरिकाले बसिरहेको अवस्था छ पानीले भिजेर एकीकृत भएर अलिअलि नभिजेका ठाउँमा खुम्चिएर मिटर ब्याज पीडितहरू बसिरहेका छन् अवस्था निकै भयावह छ यसरी भिजाएको छ पानीले देख्न सक्नुहुन्छ यहाँ कहाँ सुत्ने कति कति छ 1,500 1,500 जति होला 700 जति कसरी हटाउनु 1,000 भन्नु यस्तो छ अवस्था यसरी चाहिँ चिस्यानमा झुजेर बसिरहेका छन् मिटर ब्याज पनि तपाईँहरूलाई हामी चाहिँ तलबाट जानु यो खाना पकाउने ठाउँ देखाउन चाहन्छौँ विशालजीलाई यता आउन अनुरोध गर्दछु यो खाना पकाउने ठाउँ हो विभिन्न जिल्लाबाट पूर्वदेखि पश्चिमबाट चितवनलाई मध्यबिन्दु बनाएर काठमाडौँमा न्याय खोज्न आएका मिटर ब्याज पीडितहरू 600-700 जना मिटर ब्याज पीडितहरूले खाना बनाउने ठाउँ हो अवस्था यस्तो छ खाना सबै पानीले रुजिसकेका छ मन्त्री पठाउन आएर हेर्नुहोस् त के छ कसो छ उनीहरू बसेको ठाउँ र यहाँ ठाउँमा कति आकाश पताल कति फरक छ यो ठाउँ र त्यो ठाउँमा कति फरक छ उनीहरू जस पनि देख्न सक्नुहुन्छ मिटर ब्याज पीडितले खाने चामल हो यो यस्तो पानीले भिज्याएको छ यो चामल कसरी खानु अवस्था यस्तो छ हामी यहीँबाट सरकारको ध्यान आकर्षण गराउन चाहन्छौँ हेर्नुहोस् यो त केही भाडामा छ तर यहाँ देख्न सक्नुहुन्छ पुरै यो ढल मिसिएको छ खानामा अब मिटर ब्याज पीडितले के खाने
वर्षाको पानीले होइन जल मिश्रित पानी यहाँ गइरहेको छ। मिटर ब्याज पीडितका स्वास्थ्य होइनन्, मिटर ब्याज पीडित नागरिक होइनन्, मिटर ब्याज पीडित स्वस्थ भएर बाँच्नु पाउनु पर्दैन। वार्ताका लागि संयोजक रहनुभएका गृह मन्त्रालयका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद राईलाई यहीँबाट ध्यान केन्द्रित गराउन चाहन्छौ। तत्काल बोलाउनुहोस्, सहमति जुटाउनुहोस्, ती निमुखा जनताहरूलाई न्याय दिएर घर पठाउनुहोस्। दिनदेखि पैदल यात्रा गरेर काठमाडौँ आएका, आफ्नो न्यायको माग गर्दै काठमाडौँ आएका मिटर ब्याज पीडितहरूको अहिलेको अवस्था निकै नै दर्दनाक देख्न सकिन्छ। यति बेला हाम्रा सहकर्मी सुष्मन विश्वकर्मा मिटर ब्याज पीडितहरू बसिरहेको स्थल भ्रिकुटी मण्डपमा पुग्नु भएको छ। त्यहाँ पानी वर्षा भएका कारणले धेरै नै त्यहाँका पीडितहरूलाई झन् धेरै पीडा थपिएको छ। न त खानेपानीको राम्रो व्यवस्था छ, न खाना खाने ठाउँमा नै राम्रो व्यवस्था गरिएको छ। बस्ने ठाउँ सबै हिलामे भएको छ। लगभग एक हप्ता दस दिनदेखि भ्रिकुटी मण्डपमा पाल टाँगेर बसिरहेका मिटर ब्याज पीडितहरूलाई आज परेको काठमाडौँमा परेको यो वर्षाका कारणले झनै पीडा थपिदिएको छ। यसरी पीडित भएर बस्न एक महिनादेखि आन्दोलन गरिरहेका, आफ्ना न्यायको माग गर्दै आन्दोलन गरिरहेका मिटर ब्याज पीडितहरूलाई सरकारले कुनै पनि चासो देखाएको छैन। पटक पटकको वार्ता पनि सफल भएको छैन। सरकार पक्षका विभिन्न पक्षहरूबाट वार्तामा बोलाइन्छ, तर पनि मिटर ब्याज पीडितहरूको न्यायको जुन उनीहरूले माग गरेका छन् माग अनुसार सरकारले पुरा गर्न नसकेको भन्दै मिटर ब्याज पीडितहरू असन्तुष्ट भएर आन्दोलन गरिरहेका छन्। उनीहरूले जस्तोसुकै परिस्थितिमा पनि आफ्नो आन्दोलनलाई प्राथमिकता दिने र अगाडि बढिरहने बताइरहेका छन्। जस्तोसुकै अप्ठ्यारो परिस्थितिमा पनि आफ्नो माग पुरा नहुन्जेलसम्म काठमाडौँ नछाड्ने मिटर ब्याज पीडितहरूको अडान रहेको छ। यसै विषयमा केन्द्रद्वारा आज हामी कुराकानी गरिरहेका छौँ। यति बेला तपाईँले देख्न सक्नुहुनेछ भ्रेकुटी मण्डपमा जहाँ मिटर ब्याज पीडितहरू बस्दै आएका थिए। मन्त्री बन्नु बेला चाहिँ जनता चाहियो, अनि जनता मन्त्री भइसकेपछि कानमा पेट्रोल तेल हाल्नु अनि सुत्नु, अनि अब हामी पेट्रोल हाल्ने अनि यही जनताको भोटले आएर भोटले जिताएर यो गृह मन्त्री या प्रधानमन्त्री बनेको होइन। धान चामल तर तराईबाट ल्याएर दिएर चाहिँ उब्जाएर ल्याएर खाएर यही प्रधानमन्त्री साटा लिएरै जाने हो कि मरेर जाने हो कि साटा लिएरै जाने हो। जनता का रोड है ना, सरकार का रोड है, कुर्सी बैठा हमारे जनता का कुर्सी बैठा है, अगर बाप का नहीं हो सरकार का बाप का नहीं हो कुर्सी ऐसी लगा बैठा हमारे दुख उठाई। फर्स लगा जितना फर्स लगा हमारे मरे लिए तैयार है, मारा हमारे तो हमारे दू सौ तैयार हुई है। राजीनामा दिया, राजीनामा दे कहीं निकले, हम नहीं चाहिए सरकार, हमरा रोड पे चलो, सबका सब रोड पे चलो, हमरा वही मरब, हमार जलम वही बहा वही मरब, हमार जलम ही भूमि बहा है वही भूमि मर, सरकार के नहीं रोड है। तपाई चाहिँ कम्मल ओढेर अलि फरक तरिकाले बस्नु छ, बिरामी हुनुहुन्छ छैन, चिसो अत्याधिक चिसो लागिरहेछ त के गर्नु, सरकार केही सहायता गरिरहेको छैन, अब के गर्छौ हामीहरू, यस्तो बुखारमा यस्तो चिसोमा यस्तो बारिसमा यस्तो लिएर हिँडिरहेको छु, कहाँ हुन्छ, पुरै बुखारले तातिरहेको छु अहिले। नेपालको मान्छे, यो नेपालको मान्छे होइन, यहाँकी जनता होइन,
जनताको समस्या यहाँ देखिन्छ। माथिबाट वर्षाको चिसो, तलबाट भुइँ पनि चिस्यान, थोरै कपडा छ, यही पनि भिज्यो भने कहाँ बस्ने? यहाँनिर छ हामीले स्वस्थ भएर बाँच्न पाउने, सुरक्षित भएर बाँच्न पाउने अधिकार, जुन हामीलाई संविधानले प्रदत्त गरेको छ, त्यो अधिकार पाएका छैनन्, छन् कि छैनन् भन्ने कुराको प्रश्न यहाँनिर उब्जिन्छ। प्रधानमन्त्री प्रचण्ड, तत्कालीन प्रधानमन्त्री सुशील कोइराला नेतृत्वमा चाहिँ संविधान जारी भयो, नेपालको संविधान 2072। त्यसमा हामी सबैका धेरै अधिकारहरू जोडिएका छन्। हामी अन्यायमा परुन्जेलसम्म, न्याय नपाउन्जेलसम्म, सडकदेखि सदनसम्म, सडकदेखि अदालतसम्म जहाँ पनि धाउन पाउँछौँ। तर यी मिटर ब्याज पीडितहरू यसअघि पनि राजधानी आएका थिए, यसअघि आंशिक सहमति जनायो सरकारले। हामी तपाईँहरूका सबै मुद्दाहरू फर्चआउट गर्छौँ। तपाईँहरूले जहाँ जहाँ चाहिँ समस्या भोग्नु परेको छ, तपाईँहरूले तपाईँहरूको सम्पत्ति जुन जुन निकायमा जफत भएको छ, हामी सबै तपाईँहरूलाई फिर्ता गरिदिन्छौँ। एउटा अधिकार सम्पन्न आयोग निर्माण गर्छौँ, एउटा अधिकार सम्पन्न न्यायिक निकाय निर्माण गर्छौँ, तपाईँहरूलाई सम्पूर्ण हिसाबले चाहिँ न्याय दिन्छौँ भनेर भनेको सरकारले अहिले फेरि उस्तै तिक्रमबाजी खेलिरहेको छ। त्यही जो ब्याजमाथि ब्याज, मिटर ब्याजको अपराध चलाउँछन्, त्यही मिटर ब्याजीहरू साहुकारहरूको पक्षमा, उनीहरूकै संरक्षणमा सरकारका विभिन्न तह र तबकामा रहेका शीर्ष पदस्थ नेतादेखि कर्मचारी संयन्त्रसम्म, प्रहरीदेखि प्रशासनसम्म सबै प्रत्यक्ष अप्रत्यक्ष पद र पहुँचको निकटताका आधारमा उनीहरूको संरक्षणमा जाँदाखेरि मिटर ब्याज पीडितको अवस्था यस्तो भएको छ। तसर्थ हामी यहीँबाट अपिल गर्छौँ, अब यो विषयमा राजनीतिक दल गम्भीर भएनन्। राजनीतिक दल अहिले देखिएको छ, मिटर ब्याज पीडितहरू आज 35 औं दिनमा हुनुहुन्छ न्यायमाजको क्रममा। विभिन्न सत्ता पक्षदेखि प्रतिपक्ष दलका विभिन्न दलका नेताहरू आएर यहाँ एकबद्धता जनाइसक्नु भएको छ। तर एकबद्धता कसरी जनाउनुहुन्छ भन्दाखेरि, यहाँ आउनुहुन्छ, हाम्रो एकबद्धता छ, काङ्ग्रेस भए जय नेपाल भन्ने, माओवादी भए लाल सलाम भन्ने, एमाले भए अभिवादन भनेर चाहिँ यहाँ एकबद्धता जनाउने। तपाईँहरू आउनुहोस् न, पानी परेको बेलामा आउन किन सक्नुहुन्न? वर्षाले यी नागरिकहरू चिसोमा आत्तिरहेको बेला तपाईँहरू किन आउन सक्नुहुन्न? प्रश्न यहाँनिर छ। तपाईँहरूको एकबद्धता नाराको लागि होइन, तपाईँहरूले भिडियो खिचेर सामाजिक सञ्जालमा नेताको पन देखाउनको लागि होइन, यो चिसोमा कम्बल लिएर आउनुहोस्, तब तपाईँको एकबद्धता छ भनेर हामी मान्नेछौँ। कसो हो सर? हो सर, अहिले उहाँहरूलाई पानी छैन। अहिले मलाई हिजो मात्रै भन्नुभएको थियो मिटर ब्याज पीडित सङ्घर्ष समितिका अध्यक्ष अवधेश कसुवाले, उहाँले हामी चाहिँ पानीको अभावले हामीलाई डिहाइड्रेसन हुन लाग्यो, पानीको अभावले हामी चाहिँ बिरामी हुन लाग्यौँ भनेर भन्नुभएको थियो। मैले आंशिक रूपमा पहल कदमी गरेँ, तर अझै पनि निष्कर्ष आइसकेको छैन। हामी यहीँबाट अपिल गर्न चाहन्छौँ खानेपानी मन्त्री महेन्द्र राय यादवलाई लगायत समस्त जति पनि हुनुहुन्छ सरकारवाला निकाय, पानी लिएर आउनुहोस्, स्वच्छ खानेपानी पिउन पाउने अधिकार सुनिश्चित गर्नुहोस्, अनि मात्रै हामी के मान्छौँ? एकबद्धता मान्छौँ, होइन? दुई शब्द है मैले नि यो सबै आम जनसमुदायहरूलाई नमस्कार छ मेरो, र त प्राइम टाइम टेलिभिजनलाई पनि धन्यवाद अभिवादन गर्न चाहन्छु। तपाईँ पत्रकार मित्रले भन्नुभएको जस्तो यहाँ जय नेपाल र लाल सलाम लिएर आएर मात्रै पुगेन, यहाँ साँच्चै एकबद्धता मुटुदेखि लिएर मनदेखि लिएर यिनी आमा बुवा दाजुभाइ दिदी बहिनी सबै यहाँ 1000 भन्दा बढी 42 जिल्ला भन्दा बढीको प्रतिनिधित्व हुने गरी हामी मजदुर किसान संघर्ष समिति मिटर ब्याज विरुद्ध, ठगी विरुद्ध भनेर जो आइराखेका छौँ, यो हाम्रो आन्दोलन मात्र यहाँ 1000 मान्छे र 42 जिल्लाका केही मान्छेको होइन, यो 2,92,00,000 जुन जनगणनाको तथ्याङ्क अनुसारको 95% जनताको समस्या हो। र यो समस्या ठुल्ठुला ब्याङ्क, हिजो सरकारी स्तरबाट खुलेका ब्याङ्क बाहेक जुन छन् पञ्चायतकालमा मुखिया र जिम्मेवालहरूले दुःख दिन्थे भनिन्थ्यो, राणाकालमा त्यसरी नै ककलले दुःख दिन्थ्यो भनिन्थ्यो, अहिले प्रजातन्त्र 46 साल यताको बहुदल प्रजातन्त्र लोकतन्त्र र गणतन्त्र हुँदै यहाँसम्म आइपुग्दा र 10 वर्ष जनयुद्ध लडेका भनिएका प्रचण्ड कमरेड हरूको नेतृत्वमा सरकार हुँदै गर्दा, नारायण काजीहरूको नेतृत्वमा सरकार हुँदै गर्दा, यो जनताको भुइँका जनताको भुइँ मान्छेहरूको समस्या पहिचान गर्न सक्नु पर्थ्यो। साँच्चीकै त्यो जनयुद्धमा लागेको नारा वैज्ञानिक भूमि सुधार भन्ने नारा लागिदिएको भए, साँच्चै त्यो व्यवहारमा आइदिएको भए, नेपाली जनताले
لال پورجا ماغے کا تھی انن نیپالی جنتا لے تبس نے گاس باس کپاس سیچیا سواستے را روزگار ماغے کا تھی را یو بیبین نپٹک کا اندولن ارو لے نارا تائے گارے تارا تی نارا اٹھاؤنے نیتا ارو آج بھارتی جینیا امریکن یورپین ککس کا دلال بھائر آئی سی ین سی اینا ڈالر انیک پیسہ ارو ماں دلالی گری رائے کا چن انیک سکتی کیندر ارو کو दलालीमा रूप दलालमा रूपान्तरण भएका छन् र यो साँच्चै संसदभित्र भएका सरकारमा भएका र संसद र सरकार बाहिर पनि आवाज बोल्ने जो नेताहरू छन् ती सबै पत्रकार मित्रले अघि भन्नुभएको चाहिँ मुठी लिएर मन लिएर र साँच्चै दान लिएर र समस्याको हल लिएर आउनुहोला त्यसो भयो भने समस्याको काहीँ न काहीँ लोकतन्त्रको अर्थ प्रमाणित हुनेछ होइन भने पत्रकार मित्रले भन्नुभएको चाहिँ हामी प्राइम टाइमलाई नेता मानेर र प्राइम टाइमका पत्रकारलाई नेता मानेर र हामी किसान मजदुर एकजुट भएर नयाँ साँच्चिकै जनताको मर्म रोग भोग र शोकमा काम लाग्ने सरकार र शासन व्यवस्था खोज्न बाध्य हुनेछौँ। धन्यवाद, नमस्कार। तस्मिन मिटर ब्याज पीडितको समस्या निरन्तर देखाइरहेका छौँ। 23 दिन हिँडेर राजधानी आएका मिटर ब्याज पीडितहरू 35 दिनको न्याय मार्चमा छन्। हामी निरन्तर उहाँहरूको विषय उठान गरिरहेका छौँ। नेपालका हामीसँगै धेरै सञ्चार माध्यमहरूले उहाँहरूका मुद्दाहरू बोलिरहेका छन्। तर मात्रै कार्यान्वयनको तहमा रहेको कार्यकारी भूमिकामा रहेको सरकारले उहाँहरूको मुद्दामा संवेदनशीलता नदेखाउँदा प्रभावकारिता नदेखाउँदा केवल सकारात्मक छौँ मात्रै भन्ने तर सहमतिको गतिलाई एकदमै तदारुकता दिन नसक्दाखेरि अहिले उहाँहरूको अवस्था यस्तो भइरहेको छ। हामी मिटर ब्याज पीडितले न्याय पाउनुपर्छ भन्ने विषयमा निरन्तर यसरी नै आवाज बुलन्द गर्नेछौँ र जबसम्म मिटर ब्याज पीडितहरूले उहाँहरूका नाजायज समस्या समाधान हुनुपर्छ, नाजायज न्याय पाउनुपर्छ भन्ने हाम्रो ध्येय छैन। उहाँहरूका जति पनि जायज समस्याहरू छन्, जति पनि जायज उहाँहरूले अन्याय खेप्नु परेका छन्, त्यो अन्यायहरू चाहिँ न्यायमा परिणत हुनुपर्छ भन्ने विषयमा हामी यसरी नै निरन्तर रूपमा आवाज बुलन्द गरिरहनेछौँ। चाहे घाम होस्, चाहे वर्षा होस्, हामी मिटर ब्याज पीडितको साथमा छौँ। हामी उहाँहरूको हरेक दुःखलाई सरकारवालासँग देखाएर उहाँहरूको साथमा हामी साथ दिन चाहन्छौँ। हामी यसरी नै निरन्तर रूपमा उहाँहरूको न्याय प्राप्तिको सङ्घर्षमा आवाज बुलन्द गर्नेछौँ। अहिलेका लागि भने थप सूचना एवं सञ्चारका लागि यहाँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्दै क्यामेरा पर्सन विशाल खड्काका साथमा म सुष्मन विश्वकर्मा पनि बिदा हुन्छु। प्राइम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। दर्शकवृन्द, मिटर ब्याज पीडितहरू 35 दिनदेखि आन्दोलनमा छन्। 23 दिन पैदल यात्रा हिँडेर काठमाडौँ आइपुगेका पीडितहरू यति बेला झनै बढी पीडामा परेका छन्। काठमाडौँमा आज परेको वर्षाका कारण उनीहरू बस्ने ठाउँमा, खाना खाने ठाउँमा अथवा शौचालय गर्ने ठाउँ सम्पूर्ण ठाउँमा चाहिँ हिलाम्य भएको छ वर्षाका कारणले। यस्तो अवस्था भइराख्दा पनि कुनै पनि सम्बन्धित निकायले ध्यान दिन सकिरहेको छैन। विभिन्न चरणमा सरकार पक्षसँग वार्ता भए पनि वार्ता सकारात्मक भइरहेको छैन। मिटर ब्याज पीडितहरूका समस्या, जुन माग लिएर पीडितहरू यहाँ आइपुगेका छन्, ती मागहरू पूरा गर्न सरकार सकारात्मक नदेखिएका कारण मिटर ब्याज पीडितहरू आन्दोलन जारी राख्न बाध्य भएका छन्। यति बेला भ्रेकुटी मण्डपमा उनीहरू एक हप्ता 10 दिनदेखि भ्रेकुटी मण्डपमा पाल टाँगेर बसिरहेको अवस्था छ। पाल टाँगेर एउटा कार्पेट ओछ्याएर बसिरहेको अवस्थामा पानी परेका कारण झनै उनीहरूलाई समस्या बढिरहेको छ। खाना खाने व्यवस्था राम्रो छैन, स्वस्थ पानीको व्यवस्था छैन, शौचालय गर्ने व्यवस्था छैन। यस्तो अवस्थामा पनि सरकारले यो विषयलाई गम्भीरतापूर्वक लिन र हेर्न सकिरहेको छैन। यो विषयलाई सरकारले गम्भीरतापूर्वक हेर्नका लागि अथवा मिटर ब्याज पीडितहरूको यो समस्या समाधान छिटोभन्दा छिटो गर्नका लागि सरकारले संवेदनशील भएर लाग्न आवश्यक छ। विभिन्न राजनैतिक दलका नेताहरू ऐक्यबद्धता जनाउन मिटर ब्याज पीडितहरू भएको ठाउँमा पुगेका थिए। तर राजनैतिक दलका नेता, पूर्व प्रधानमन्त्री समेत रहेका विभिन्न नेताहरू त्यहाँ पुगेका थिए, सांसदहरू पुगेका थिए। मिटर ब्याज पीडितहरूको समस्या समाधान गर्नका लागि हामी ऐक्यबद्धता जनाउँछौँ भन्दै आन्दोलनमा होमिएका थिए। तर पनि त्यहाँ पुगेर आन्दोलनमा सहभागी भए पनि यस्तो समस्या भोगिरहँदा पनि उनीहरूको समस्या समाधानका लागि सरकारी पक्षसँग कुनै पनि पहल गरिदिउँ भने कसैले पनि चाल्न सकिरहेका छैन। यो कारणले गर्दा मिटर ब्याज पीडितहरू झनै बढी समस्यामा फँसिरहेका छन्। 35 दिनदेखि आन्दोलन गरिरहेका मिटर ब्याज पीडितहरूका
जायज मागहरू पूरा गर्नलाई सरकारले संवेदनशील भएर लाग्न आवश्यक देखिन्छ. धेरै मिटर ब्याज पीडितहरू 6-700 मिटर ब्याज पीडितहरू मध्येमा धेरैजना बिरामी भइसकेका छन्. 23 दिनदेखि पैदल हिँड्दा हिँड्दै धेरै बिरामी भइसकेको अवस्था थियो भने यति बेला चिसो काठमाडौँमा भएको चिसो भुइँमा बस्नुपर्ने बाध्यता चिसो भइरहेको अवस्थामा त्यसमाथि पनि वर्षाका कारणले झनै ठुलो समस्या भोगिरहेका छन् उनीहरूले. बालबच्चा बोकेर कतिपय घाइते अवस्थामा पनि मिटर ब्याज पीडितहरू आन्दोलनमा छन्. यो समस्या समाधान गर्नलाई सरकारले विशेष पहल गर्नुपर्ने अवस्था यति बेला देखिएको छ. आज जसरी उनीहरू यो हिलामै अवस्थामा पनि आन्दोलन जारी राख्न बाध्य भएका छन् यो सरकारले निम्त्याएको बाध्यता हो. उनीहरूका लागि सरकारले कुनै पनि पहल नगरेका कारण आम नागरिकहरूको समस्या समाधान गर्नका लागि सरकारले संवेदनशील नभएका कारणले यो समस्या यति बेला देखिरहेको छ. आम नागरिकहरू कस्तो अवस्थासम्म पनि सरकारसँग माग गरिरहेका छन् आफ्ना जायज मागहरू आफूले न्याय पाउनुपर्छ भनेर कस्तो अवस्थासम्म पनि लड्न बाध्य छन् यो तपाईँले भ्रेकुटी मण्डपमा जुन हामीले दृश्य देखायौँ त्यो दृश्यबाट नै नेपाली नागरिकहरूको अवस्था कस्तो छ आफ्नो न्याय माग्नका लागि कुन हदसम्म जानुपर्छ नेपाली नागरिकहरूले भन्ने एउटा दृश्य हामीले देखाएका छौँ. यो दृश्यबाट नै थाहा पाउन सकिन्छ कि नेपालमा न्याय प्राप्त गर्नका लागि केसम्म गर्नुपर्छ भन्ने कुरा यो दृश्यले नै देखाएको छ. अब मिटर ब्याज पीडितहरूको कसरी अगाडि बढ्छन् अथवा सरकारले यो समस्या देख्दा देख्दै अब सरकारको भूमिका कस्तो रहन्छ र मिटर ब्याज पीडितहरू अबको आन्दोलनलाई कसरी अगाडि बढाउँछन् यसै विषयमा केन्द्रित रहेर आजको प्राइम इस्युमा हामीले कुराकानी गर्यौँ. हाम्रा सहकर्मी सुष्मन विश्वकर्माले प्रत्यक्ष रूपमा भ्रेकुटी मण्डपमा पुगेर त्यहाँका मिटर ब्याज पीडितहरू यो वर्षाको समस्या भइसकेपछि वर्षा भइसकेपछि पानी परिसकेपछि मिटर ब्याज पीडितहरू त्यहाँ कसरी बसिरहेका छन् उनीहरूको अवस्था कस्तो छ त्यहाँको वस्तुस्थितिको बारेमा हामीलाई जानकारी गराउनु भयो. उहाँलाई पनि विशेष धन्यवाद दिँदै हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्. आजको कार्यक्रमको समय सकिसकेको छ. अन्य कार्यक्रममा यस्तै विषयवस्तु लिएर उपस्थित हुने नै छौँ. प्राइम टेलिभिजन हेर्दै गर्नुहोला. नमस्ते.